नमस्ते। आज म तपाईँहरूलाई सानो बाँसुरी कसरी समाउने र ठुलो बाँसुरी कसरी समाउने भन्ने कुरामा थोरै डिस्कस गर्न लागिरहेको छु। बाँसुरी कतिपय सुरुवातमा साथीहरूले मेरो औँलाले नै भ्याएन यो ठुलो बाँसुरी त भन्नुहुन्छ र यसको टेक्निक चाहिँ गुरुजीहरूले सिकाउनुहुन्छ। म त त्यस्तो गुरुजी त होइन, तापनि मैले जाने अनुसार मैले पनि कोही गुरुजीहरू सिक्दैछु, उहाँहरूले सिकाए अनुसार म तपाईँलाई बताउन लागिरहेको छु। सुरुमा म पनि त्यस्तै थिएँ है, बजाउन मेरो औँलाले नभएन यो ठुलो बाँसुरीहरू। अनि सानो बाँसुरी पनि कतिपय मान्छेले आफ्नो आफ्नो समाउने तरिका हुन्छ, त्यो नो डाउट। तर कतिपय मान्छेहरूले चाहिँ यो औँलाको टुप्पाले सानो बाँसुरीहरू बजाउनुहुन्छ। अति नै सानो छ भने अब टुप्पाले पनि बजाउनुपर्छ नजिक छ भने। तर जी मैले जी स्मलसम्मको कुरा गर्दैछु, जी स्मलसम्मको बाँसुरी चाहिँ अब औँलाको यो बिचको भागले, यो माथिल्लो टुप्पाले होइन बिचको भागले बजायो भने अति नै तपाईँको चाहिँ गमकहरू लाउँदाखेरि, यो मिनहरू लाउँदाखेरि, अब यो यसरी चल्दाखेरि एकदम सजिलो तपाईँको चाहिँ नि, अब धेरै यसरी उठाउनु नपर्ने माथि माथि, अनि समाउनु पनि सजिलो। म पनि सुरुमा टुप्पाले बजाउँथेँ यसरी है, टुप्पाले बजाउँथेँ, सजिलो लाग्थ्यो। तर बुझ्दै जाँदाखेरि बाँसुरी चाहिँ बिचको भागले बाँसुरी समायो भने थोरै यो यसको लागि चाहिँ बानी पार्नुको लागि चाहिँ नि एक महिना समथिङ लाग्छ, तर धेरै राम्रो हुँदो रहेछ। त्यही कारणले तपाईँले पनि अब टुप्पोले समाउनु भएको छ भने, अब बाँसुरी त प्रायः जस्तो गाउँठाउँमा टुप्पोले नै बजाइन्छ, यो बिचकोले त कसले समाउँछ र होइन, त्यसरी नै सिकेको हुन्छ। तर यहाँ आउँदाखेरि चाहिँ नि बिचमा अप्ठ्यारो, यस्तो अप्ठ्यारो भन्ने कुरा हुन्छ। तर इन फ्युचरमा तपाईँले चाहिँ नि बिचकोले समाउनु थाल्नुभयो भने सानो बाँसुरीहरू धेरै नै तपाईँले चाहिँ नि मिठास एक प्रकारको राम्रो हुन्छ। सो यसको बारेमा तपाईँलाई डिस्कस गर्न लागिरहेको छु। मैले जी स्मल ल ठिक छ, यो सर्फुद्दिनको फ्लुट हो, म बुद्ध लामा गुरुको जी स्मल हो, त्यसलाई म समाए है, बिचको भागले समाए। अब यसरी पनि हुन्छ, होइन हुन्छ बिचकोले टुप्पोले पनि हुन्छ। तर तपाईँले यसरी बानी गर्नुभयो भने, बिचकोले गर्नु भने होइन, अति सजिलो र गमकहरू होइन मिनहरू लाउँदाखेरि अति नै त्यो धेरै उठाउनु नपर्ने, आधा हाफ नोटहरू पनि मजाले लाग्ने हुन्छ। किनभने हाम्रो यो कतिपयको औँलाहरू त यस्तो हुन्छ, यो एकदम टुप्पो चाहिँ नि घोप्टो हुन्छ है, तर कतिपय औँला चाहिँ नि धेरै मेहनत गर्नुपर्ने चाहिँ यसरी यो भएको कारणले गर्दा बिचकोले समाउने गर्यो भने राम्रो हुन्छ। भागले बिचको भागले यसरी समाउनुहोस् बाँसुरी है, यसरी ए है राम्रो हुन्छ है। अब ठुलो, अब सानो बाँसुरी यसरी, अब ठुलो बाँसुरी चाहिँ औँलाले भ्याउँदैन भन्छ नि। अब मानलिउ तपाईँले चाहिँ नि ई बेसको है, यो जी बेस भन्दा पनि ठुलो, अब कसरी समाउनु जी ई बेसको, अब यसरी सिधा समाएर हुँदैन, हामी बजाउँछौँ सिधा यसरी है, यसरी समाउँछौँ। अब यसलाई चाहिँ नि तपाईँलाई चाहिँ नि यो दुलोहरू लामो लामो छ, यो औँलाले भ्याउनु पर्ने हुन्छ। त्यस कारणले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँलाई चाहिँ नि यो हुन्छ नि, यो चाहिँ टक्क यहाँ राख्ने, अठ्याउने है, यो सुरुको दुलोको छेउमा समथिङ हाफ इन्च छेउमा राख्ने, अनि यसरी राख्ने है, औँलाको बिचकोले नै यो छोप्ने, औँलाको बिचकोले यो छोप्ने है सुरुको दुलो। त्यसपछि यो पनि सेकेन्डको दुलोलाई पनि बिचकोले, अनि थर्डको चाहिँ यसरी छड्के छड्के, एकदम छड्के गऱ्यो भने भ्याउँछ यसरी। अब यसरी गर्दाखेरि त कसले भ्याउँछ, यो त जति औँला तन्काए पनि हुँदैन। सो यसरी छड्के टक्कै यहाँ उठाउने, बिचको भागले सुरुको दुलोमा, सेकेन्ड दुलोलाई पनि बिचको भागले, अनि थर्डको चाहिँ नि यो टुप्पोले यसरी छड्के छड्के समाउनुपर्छ। अब
दोस्रो पनि यहाँ अठाउने यो यसले अंगुठाले अठाउने त्यसपछि यहाँ फेरि बीचको भागले फेरि सेकेन्ड पनि बीचको भागले अनि यसरी बीचको भागले अनि टुप्पोले यो जस्तै ध ध चाहिँ सा रे ग म प प भनेको सबै बन्द गरेर प ध ध चाहिँ टुप्पोले रे टुप्पोले र ध यो ध तलको यो टुप्पोले है बाकी सबै बिचकोले यो दुईटा चाहिँ यसो गर्दाखेरि भ्याउँछ तपाईँको इजिली है यो छड्के पाराले मैले टेक्निक सिकाएँ तपाईँले कोसिस गर्नुहोला है यो यो अम्ला यो बिचकोले त्यसपछि यो बिचकोले फेरि टुप्पोले छड्के यहाँ उठाउनु पर्छ यसरी त्यहाँदेखि तलको तलको पनि यहाँ यसरी छड्के यो बिचकोले यसलाई फेरि बिचकोले यसले फेरि टुप्पोले यसरी छड्के समायो भने मजाले भ्याउँछ हेर्नुहोस् है अब सिधा यसरी समायो भने कहाँ भ्याउँछ भ्याउँदै भ्याउँदैन होइन योभन्दा ठुल्ठुलो ए ए बेसकोहरू हुन्छ होइन मैले चाहिँ मै अहिलेसम्म भ्याएको भनेको डी बेससम्मको मात्र भ्याएको छु मैले है तर ए अब ए बेसहरू पनि कोसिस गरे भने हुन्छ अम्ला मेरो त सानो छ यो छैन तर कोसिस हो कोसिस गरेपछि भ्याउँछ यो तपाईँले टेक्निक चाहिँ नि बुझ्नु होला जति पनि बेस बाँसुरीहरू अब सुरु हुन्छ बेस बाँसुरीहरू मिडलहरू त तपाईँले सिधा सिधा गरे पनि भ्याउँछ तर त्यही त मैले भनिहालेँ छड्के छड्के पाराले यो दुलो ए यो यो बिचको भागले गर्नुभयो भने ठुल्ठुलो बाँसुरीहरू चाहिँ धेरै नै तपाईँले इजिली समाउनु सक्नुहुन्छ सबैले त्यो टुप्पोले बजाउनु थाल्नुभयो भने ठुल्ठुलो बाँसुरी त बजाउनै सक्नुहुन्छ यो यो टेक्निक हो तपाईँहरूले चाहिँ काम लाग्न सक्छ सुरुवातीमा थाहा नभएको हाम्रो आउने पिँढी कलाकार जीवहरूले बाँसुरी वादक जीवहरूले त्यसरी गरिदिनु होला छड्के पाराले यो बिचको भागले सबै उ गऱ्यो भने तपाईँको मिठास सुनिन्छ है यी मैले यसले बजा कति सजिलो छ थोरै मेहनत गर्नुपर्छ है दुई चार महिना तपाईँले बानी पार्नुपर्छ हुन्छ है त हजुर ल